आदरणीय दर्शकबिन नमस्कार कार्यक्रम टफ टफटकमा स्वागत छ दर्शकबिन आज मैले दिनौँ जसोको राजनीतिक विषयलाई छाडेर रा, अलिक भिन्न विषय लिएर आएको छु एक राष्ट्रका हिसाबले हामी कहाँ छौँ हरेक राजनीतिक पार्टीले चुनावका बेला सार्वजनिक गर्ने चुनावी घोषणापत्र र गरिब नेपालीका झुपडीमा पुगी तिनीहरूले गर्ने बाचा कति पुरा गरेका छन् नेपाल अति कम विकसित राष्ट्रमध्येको एक त हो नै तर वास्तवमा हामी कति गरिब छौँ केमा गरिब छौँ किन गरिब छौँ अथवा यो गरिबीबाट उन्मुक्ति पाउनका लागि हामी कति प्रतिबद्ध छौँ सरकार कति प्रतिबद्ध छ गरिबी निवारणका लागि नेपाल सरकारका झन्डै उना पचासवटा भन्दा बढी प्रोजेक्टहरू सञ्चालनमा छन् तर पछिल्लो समय गरिबी कम गर्न सरकारका कार्यक्रमले भन्दा बढी वैदेशिक रोजगारीमा जानेहरूले पठाएको रेमिटेन्सले योगदान पुर्याएको छ गरिबीको परिभाषा के हो गरिबी, गरिबी निवारणका लागि सरकारी स्तरमै यति धेरै संस्थाहरूले काम गर्दा पनि देखिने गरी नतिजा किन आउन सकिरहेको छैन यिनै प्रश्नको जवाब खोज्न आज मैले टपटकका लागि सहकारी तथा गरिबी निवारण मन्त्री हृदयराम थानीलाई स्टुडियोमा निम्त्याएको छु आउनुहोस् स्वागत गरौँ आजका मेरो अतिथि मन्त्री थानीलाई हवस् धन्यवाद नयाँ नौलो के छ न ल त अब यही अहिलेको अब यो पार्लियामेन्ट छ अरू छ सबै कुराहरूको चर्चा परिचर्चै छ मुलुकभित्र अहिले तपाईँले मैले गरिबी निवारण मन्त्रालयका धनी मन्त्री भनेर भन्यो भने, भने, भने माइन्ड गर्नुहुन्छ माइन त गर्दैन तर म धनी मन्त्री भन्दा पनि म एउटा मध्यमवर्गीय मान्छे हुँ भन्ने मलाई लागेको छ अस्ति सार्वजनिक गर्नुभएको सम्पत्ति विवरणमा के के देखाउनु भएको छ त्यो सम्पत्ति विवरणमा मेरो जे जे बाउबाजेको सम्पत्ति थियो त्यही मैले देखाइदिएको निकै आकर्षक छ त आकर्षक सुन जने जने तोला जति पुग्छ सुन भने पुग्दैन त्यति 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 पुग्ला चालिस पचास साठी पुग्छ दुई चार किलो चाँदी त्यो एक दुई किलो दुई तिन किलो चाँदी जग्गा जमिन जग्गा जमिन त छ पुर्खाकै सम्पत्ति मैले आफ्नोमा जोड्न सकेको छैन केही गरेको छैन मैले आफ्नो नाउँमा केही सारेको छैन मैले जे चाहिँ बाबुकै नाउँबाट सर्वा भएर अंशभन्डाबाट आएको छ सबै कहाँ जन्मिनु भएको यहाँ म सुर्खेतै जन्मेको एउटा दुर्गम गाउँ दुर्गम गाउँ अनि म सुर्खेतको त्यो बेला बेल काँडा भन्ने गडी त्योभन्दा अहिले सुर्खेत उपत्यका जो देख्नुहुन्छ त्योभन्दा माथिको ठाउँमा जन्मिएको छु जो सिधा माथि डाँडामा हेर्दा देखिन्छ त्यो सुर्खेतमा औलो लाग्थ्यो पहिला तपाईँहरू हामीहरू माथि बस्ने खेती गर्न तल आउने चलन त्यो बेलाको तेइस सालपछि मात्रै सुर्खेतमा बस्ती बसेको हो त्यति बिकट ठाउँमा जन्मिएर पनि सम्पत्ति कसरी जोड्नुभयो सम्पत्ति पुर्खाबाटैको हो त्यो बेला त तपाईँले चाहे त त्यो बेला तपाईँ पनि सहनुहुन्थ्यो त्यही बेला जग्गा जमिन त्यो सबै त अझसम्म हाम्रो हाम्रै परिवारलाई दिँदाखेरि पनि तपाईँको किनभने पहिला बुढे राजाको पालामा बन्जारको गुन्जार गरी अनि अरूलाई बसाल्नु अरू अरू नागरिक रहितीहरूलाई बसाल्नु भन्ने खालको कागज त्यहाँ हुनु र धनी हुनु समस्या होइन समस्या गरिब हुनुको हो म आजको विषय त्यही विषयमा कुरा गर्न छु कि तपाईँ यस्तो वेगलाई प्रतिनिधित्व गर्नुहुन्छ जहाँ नेपालको सबैभन्दा बढी गरिबहरू बस्छन् सुदूरपश्चिमाञ्चल मध्यपश्चिमाञ्चल सबभन्दा बढी गरिबीहरू बस्छन् तपाईँ त्यही गरिबी निवारणको मन्त्रालय हुनुहुन्छ कस्तो अनुभूत हुन्छ तपाईँले वास्तवमा अत्यन्त जटिल क्वेसन पनि सोध्नुभयो र पछाडि फर्किने अवस्था पनि मलाई दिनुभयो मैले विद्यार्थी कालदेखि राजनीति गर्दाखेरि बेला समाजवादको प्रक्रियाले मुलुकका सबै नागरिकलाई खाना लाउन व्यवस्था गर्नुपर्छ भन्ने कुराले नै म राजनीतिमा पनि वास्तवमा लागेका व्यक्ति हुँ तर सौभाग्यले भनौँ वा के भनौँ अहिलेको चोटि मैले तपाईँले भनिहाँ गरिबी निवारण मन्त्रालय नै मेरो भागमा पऱ्यो सहकारी तथा गरिबी निवारण मन्त्रालय नै पर्यो सहकारीको पाठ आफ्नो छ तपाईँलाई भनिहाल्यो एक आधा मिनट सहकारीको सबैभन्दा ठुलो समस्या अहिलेको विधेयक र कानुनहरूको परिस्थिति हो त्यसलाई मैले सम्बन्धित समितिमा म चाहिँ आउँछु म चाहिँ आउँछु तर मेरो प्रश्न के मात्रै हो भने संयोगले तपाईँ एउटा यस्तो मन्त्र तपाईँ लामो राजनीतिक पृष्ठभूमिबाट आउनु भएको छ त्यो एउटा पक्ष छ तपाईँको पार्टीले यो मुलुकमा अत्याधिक प्रशस्त समय पछिल्लो समय बढी सरकारमा बसेको पनि छ तपाईँ एउटा युवा नेता अहिले पहिलोपटक मन्त्रालय पाइरहनु भएको छ यस्तो मन्त्रालय म भन्दैछु तपाईँ सबभन्दा एउटा गरिब क्षेत्रबाट आउँदै हुनुहुन्छ तर त्यहाँ त्यहाँको तपाईँ हुने खाने सम्पन्न एकजना बाउ बाजे नि धनी परिवारको हुनुहुन्छ अहिले संयोग तपाईँ गरिबी निवारण मन्त्रालयको हुनुहुन्छ गरिब देश हो यो एसियाको गरिबमध्ये अति गरिबमध्येको देश अति कम विकसित देश यसैलाई बनाउनु पऱ्यो नि अब हामीले पनि त अरू मुलुक आफ्नो मुलुकलाई पनि त अगाडि बढाउनु पऱ्यो यहाँको नागरिकहरूलाई सम्पन्न बनाउने कोसिस हामीले गर्नु गर्नुपऱ्यो भन्ने भावनाका साथ म त्यो काममा लागिरहेको छु अहिले विशेष गरी तपाईँलाई मैले किन भनिरहेको छु तपाईँको त्यो क्षेत्रमा चाहिँ यति धेरै गरिब अथवा यति धेरै विपन्नता छ कि तिनलाई पनि समस्या समस्या छ छ औषधि औषधि पनि नपाएर म म खोतल दिन्छु तपाईँले जो कुरा गरिरहनु भएको छ म अहिले वास्तवमा छैठौँ प्रदेशको हुँ म सुर्खेतको हुँ अहिले कर्णाली यसैमा पर्छ कर्णालीको पाँचै जिल्ला यसमा पर्छ जाजरकोट छ दैलेख छ रुकुम छ रोल्पा छ एकातिर यो परिस्थिति छ भने अर्कोतिर विकट तपाईँको गएर तपाईँको सुदूरपश्चिमको पनि अवस्था तपाईँको त्यही स्थितिको छ चाहे बजाङको होस् चाहे बाजुरा अझ मलाई त्यसरी नामले भन्दा पीडा भनिदिनुहोस् न तपाईँको साँच्चीकै भन्ने हो भने कस्तो छ भने तपाईँको त्यहाँ गएर हेर्नुहुन्छ भने त्यहाँको लगभग उनको गाउँमा जाने बाटो अहिले हामीले गऱ्यो हामीले एउटा बाटो बनाएको छौँ तर उनको गाउँमा जाने बाटो पनि छैन उनलाई तपाईँको तिन महिना पनि खान पुग्दैन आज उनको छोराछोरीको औषधि गर्ने अवस्था पनि छैन अझै तपाईँको भन्यो लुगा लत्ता किन्ने कहाँबाट बिहान बिलको समस्या टार्ने कहाँबाट त्यो समस्यादेखि नेपाली जनता आज त्यहीमा झेलिरहेको अवस्था मन्त्रीज्यू तपाईँले भन्नुभएको भेगमा धेरैचोटि छु म बुझ्ने गरी भनिदिन्छु तपाईँलाई यसलाई भनिदिनु होला तपाईँका भेगमा तपाईँको भेगमा केटाकेटीको आङ ढाक्ने गरी लुगा लाउन पाएका छन् छैन यो चिसोमा तिनले चप्पल जुत्ता लाउन पाएका छन् तिनले राति न्यानो कपडा ओढेर सुत्न पाएका छन् पर्दैन तिनले दुई छाक खान पाएका छन् समस्या छ त्यो बिरामी पर्दाखेरि कुनै औषधि उपचार पाएका छन् छैन चाहे चाहे तपाईँ सत्तरी एकात्तर पर्सेन्टको औषध तिनका हातमा त्यो औषधि पनि पुगेका छैन दुई चार कक्षा पढ्दै गर्दाखेरि पछि बगाउमालाई सघाउनलाई भनेर अथवा घरको कामको लागि फर्केर पनि विद्यालय छोड्नेहरूको सङ्ख्या पनि त्यति त्यहाँ बढी छ अब अघि तपाईँले भन्नुभयो त्यो त्यहाँ विकासका अरू संरचनाहरू पनि छैनन् पर्याप्त सडक छैन पर्याप्त विद्यालय छैन पर्याप्त औषधि उपचार गर्ने स्वास्थ्य केन्द्रहरू छैन तपाईँ त्यही भन्दै हुनुहुन्छ ल त्यही हो तपाईँले भनेकै आकारमा हो परिस्थिति त्यही हो मुलुकको अहिलेको त्यो भेगको परिस्थिति त्यही हो कसरी प्रतिनिधित्व गर्नुहुन्छ यो सरकारमा तिनै भेगका जनता र एउटा गरिबी निवारण मन्त्रालयको मन्त्रीका हिसाबले अब त्यही भएर तपाईँले मैले भन्दैछु यो तपाईँको सबै कुरादेखि निराश हुने काम पनि छैन तपाईँ मान्छेले गरेर धेरै कुरा, गरे कुरा बनिएको छ आज तपाईँले भन्नुभयो बन मलेसिया बन्ला अर्को बन्ला सबै देशहरू बनिएको छ नबन्ने होइन तर के भने तपाईँ इच्छा शक्ति राजनीति गर्ने मान्छेमा इच्छा शक्ति हुनु पऱ्यो मेरो त्यो इच्छा शक्ति हुनु पर्यो भन्ने पछिमा म अहिले पनि छु आज तपाईँको हाम्रो मुलुक साँच्चीकै भन्यो भने तपाईँले तँ बन्नु गरिबीको छिर भन्नुभयो अर्कोतिर तो प्रदेशमा तो प्रदेशमा खोज्नु पनि तपाईँको अहिले पनि के भने विद्युतको सम्भावना सबभन्दा बढी छ जल जलविद्युतको तपाईँ तपाईँको के भन्छ जडीबुटीको सम्भावना सबभन्दा बढी छ तपाईँको सबभन्दा राता तालदेखिको सबै कुरा पर्यटकको लोभ्याउने चिज त्यहीँ छ भोलि तपाईँले कर्णाली कोरिडोर हुम्लाको बनाउनु भयो भने तपाईँको गएर के भनेपछि मानव सरोवर र तपाईँको के भन्छ कैलाश पर्वत त्यसैमा छ धेरै आकर्षण हुने कुरा त एउटा एउटा नहुने छु उन्नाइस सय नब्बेमा हाम्रो वृद्धि दर करिब करिब पाँच प्रतिशत थियो बङ्गलादेश त्यही समयमा छको छ प्रतिशतको वृद्धि दर आजसम्म उसले मेन्टेन गरेका छ हामी नाइन्टिजको एउटा सर्टेन टाइमसम्म फाइभ थियौँ होला त्यस पछाडि थ्री पोइन्ट फाइभमा झऱ्यौँ त्यस पछाडि फोर अहिले हामी फाइभमा उक्लिन सकिया छैन हाम्रो वृद्धि दर अझै पनि बढ्न सकिएको छैन त्यो एउटा पक्ष हो मलाई मन्त्रीजी यो भनिदिनुहोस् कि नेपालमा मैले अघि भने केही उदाहरण दिएँ एक्ज्याक्टली सरकारी परिभाषा चाहिँ के हो तपाईँहरू कसलाई गरिब भन्नुहुन्छ अहिले हामीसँग अहिलेको सरकारले तत्काल लिएको डाटामा तपाईँको लगभग अठारवटा मापदण्डहरू तयार गरेका थियौँ त्यसमा घर कच्ची घर हुनुपर्ने टोयलेट नभएको त्यसलाई पनि वर्गीकरण गरेको छ त्यसपछि तिनीहरूको महिना कति महिना खान पुग्ने तिनीहरूको छोराछोरीको पढाइ लेखाइ के छ भने यस्ता अठारवटा मापदण्ड तयार गरेर आज सरकारले त्यो के भन्छ गरिबीका रेखा मुनि भनेर लगभग तिन लाख पन्चानब्बे हजार जति व्यक्तिलाई पच्चिस जिल्लाको बाह्र लाख चालिस हजार घरदुरीबाट तिन लाख पन्चानब्बे हजारलाई लगभग त्यहीमा निकालेको छ अब समस्या यसैमा छ यिनको यिनीहरूले के पाउने अहिले तपाईँको सरकार जो कुरा तपाईँले निकालिरहनु भएको छ म त्यही क्षेत्रको भेकको प्रतिनिधि गर्ने भएर मेरो आवाज छ सरकार के भन्छ यो लिस्ट निकालिदिनु पर्यो लिस्ट निकालिदियो भन्छ तपाईँहरूको परिचय पर, परिचय पत्र बाँड्ने हामी क्रमैसम्म जान्छौँ तपाईँले यो गरिबीको मैले परिभाषा तपाईँले किन सोधेँ भने म तपाईँसँग छलफल गर्ने सिलसिलामा एकदम म हिजो केही रिसर्चको कुरा गरेर अवस्थामा थिएँ धेरै मान्छेसँग कुरा गरेँ धेरै मन्त्रालयहरूको तथ्याङ्कहरू हेरेँ अरू डिपार्टमेन्टहरू सबैको आफ्नो आफ्नो धाराहरू छ आफ्नो आफ्नो शैली रहेछ मलाई लाग्छ तपाईँको सरकारी मान्यता कति भन्नुभयो ट्वेन्टी थ्री पर्सेन्ट अबाउट चौ करिब तेइस दशमलव करिब चौबिस प्रतिशत एउटा अक्सफोर्ड युनिभर्सिटीले युएनडिपी र अक्सफोर्ड युनिभर्सिटी केही संस्थाहरूले गरेको अघिल्लो सर्वेक्षण हेऱ्यो भने एक दुई वर्ष अगाडि जहाँजना सिक्सटी फाइभ पर्सेन्ट भनेर भनिएको छ गरिबी निवारण कोषको तथ्याङ्क अलिक अर्कै फरक जस्तो लाग्यो राष्ट्रिय योजना आएको बुझाइ अर्कै छ अर्कै छ उसको आफ्नै बुझाइ छ गैर सरकारी संस्थाहरूको बुझाइ अर्कै छ हामी गरिबी पहिचान गर्नलाई अथवा गरिबीको परिभाषामै हामी स्पष्ट हुन सकिरहेको छैनौँ भने अनि हामी यति ठुलो कुरा गरिरहेछौँ अनि यसमा सुन्नु योमा त तपाईँको विभिन्न मुलुकले विभिन्न सङ्घ संस्थाले आफआफ्नो देला तर हामीले हाम्रो राष्ट्रको के गरेछ भने तपाईँको खासै हुँदाखेरि पच्चिस पोइन्ट टू भन्छ ट्वेन्टी भन्छ उनीहरूले तर तेइस पोइन्ट आठमा ल्यायो ठिक छ त तेइस पोइन्ट आठमा ल्यायो भने कसरी काम अगाडि बढाउने भन्ने कुराको त हाम्रो मुलुकमा सोच विचार त हुनु पऱ्यो नि त मेरो प्रश्न के हो भने प्रति व्यक्ति आयो कति पुगेपछि अथवा कुन कुन सामाजिक सूचाङ्कहरू को चरण पार गर्दै गएपछि अथवा कस्ता खालका क्रियाकलापहरू क्रियाकलापहरूले गरिसकेपछि त्यो गरिब कुन अनि यो मान्छे अब गरिब रहेन अथवा यो गरिब भन्ने अहिले स्पष्ट त्यो छ स्पष्ट अहिले हामीले धेरै मिहिनेत गरेर वास्तवमा दुई तिन वर्षदेखि लागेर जो गरिब घर परिवार पहिचान बोर्ड छ परिचय पत्र धेरै मेहनत गरेर बुझेँ मैले तपाईँको डाटा लिने काम मात्रै भयो तपाईँको मेरो कुरा मिलिराखेको छ डाटा लिने काम हामीले लगभग एउटा के भने तपाईँको सबै एङ्गलबाट सबै त्यसलाई मान्यता प्राप्त हुने तरिकाले हामीले डाटा प्राप्त गऱ्यौँ तर डाटा प्राप्त गरिसकेपछि के दिने भन्ने कुरा राष्ट्रले त सोच्नु पर्छ म त्यसमा अझै आउँछु पहिले म अझै ब्याकग्राउन्ड क्रिएट गरिरहेको छु अथवा हामी यो पहिचान गरौँ कि गरिब कति छन् मैले मेरो प्रश्न के मन्त्रीज्यूलाई भने कि घर नभएका अघि हामीले भने खुट्टामा चप्पल नभएका आङ ढाक्ने लुगा नभएका केटाकेटी त्यो गरिब परिवार एउटा पक्ष थियो घर नभएका गरिबहरूको तथ्याङ्क छ हामीसँग पनि छैन नेपालमा घर नभएका घर नभएकोमा तपाईँको अहिले के भनिएको छ भने त्योमा घर नभएको भयो घर झुपडी भएको अनि त्यो टोइलेट नभएको राम्रो आवास नभएका गरिब कति छन् आवास नभए लगभग राम्रो आवास नभएको अति कम मध्ये अहिले तपाईँको एक लाख नब्बे हजार एक लाख करिब दुई लाख मात्रै घर नभएका गरिब नभएका गरिबहरू अनि खाना लाउन नपुग्ने गरीहरू कति छन् खाना लाउन नपुग्ने गरिबहरू एक लाख बिस हजार जतिको छ स्वास्थ्य शिक्षाबाट वञ्चित गरिब वञ्चित भएकोमा लगभग चौरासी हजार जतिको हिसाब छ धेरै गरी त रहेन यो तपाईँको होइन जम्मा पच्चिसै लाख हो बाह्र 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 लाख चालिस हजार घर दुरीबाट तपाईँको तिन लाख पन्चानब्बे हजार गरी भन्दाखेरि स्याम्पल ट्वेन्टी फाइभ पर्सेन्ट त लगभग स्याम्पलको कुरा मात्रै हो आइसक्यो त्यति त सो नेसनल लेभलमा भन्नुभयो भने कति हुने रहेछ नेसनल लेभलमा त अब तपाईँले डाटा लगाएर भन्नुभएको त्यही चौबिस पच्चिस प्रतिशत त्यस्तै त्यस्तै हो भन्ने कुरा छ अहिलेको अवस्था त्यही देखिन्छ मुलुकको स्थिति हेर्दाखेरि मन्त्रीज्यूलाई मैले सोध्न खोजेको के भने मैले अघि पनि एउटा पृष्ठभूमि माने कि स्वाभाविक रूपमा गरिबी सहरमा भन्दा गाउँमा छ बढी छ अहिले सहरमा पनि गरिबीहरू बढ्दैछ सहरभित्र पनि गरिबी सङ्ख्या बढ्दैछ तर तुलनात्मक हिसाबमा सहरमा भन्दा गरिबी गाउँमा छ त्यसमा पनि सबैभन्दा बढी गरिबी मध्य र सुदूरपश्चिममा छ करिब करिब पैँतालिस प्रतिशत गरिबी त सुदूरपश्चिम र मध्यपश्चिममा छ अहिलेको डाटा निकाल्दाखेरि पनि तपाईँको जो जिल्लाहरू पाहाडी जिल्लाहरू परे सुदूरपश्चिम र मध्यपश्चिम राखेर के यहाँ राख्दाखेरि लगभग तपाईँ एकचालिस पर्सेन्ट आएको छ तर त्यो के भने अति गरिब भएको कारणले त्यहाँ बढी आयो भने जस्तै गरेर तपाईँलाई भन्न चाहन्छु अहिले गएर तनहुको तेह्र पर्सेन्ट गरिबीको रेखा मुनि आएछ भने तपाईँको पनि बाजुराको चौसठी पर्सेन्ट आज कस्तो लाग्छ कति कति सजिलो छ आम पोलिटिकल पार्टीहरूले तपाईँको सरकारले तपाईँको मन्त्री परिषदले यो कुरा बुझेको छ यो कुरो बुझ्नुपर्छ भन्नेमा छु म पनि तपाईँले कहिलेदेखि बुझ्नुभयो यो कुरा मैले त अलि अलि विद्यार्थी राजनीति गर्ने बेलादेखि पनि बुझेका हौँ अलि बिचमा पनि बुझेँ अहिले मन्त्रालयमा आइसकेपछि मैले अलिक बढी बुझ्ने मौका पाएँ यो विषयमा त्यति पुरानो पृष्ठभूमि बुझाइको मन्त्री भएपछि के गर्नुभयो पछिल्लो समय समयमा मन्त्री भएपछि मैले तपाईँको मैले अघि पनि कुरा ल्याउन खोजिरहेका थिएँ तपाईँको मन्त्री भइसकेपछि म कहाँ दुइटा चिज हो मैले त्यही कुरा अघि पनि व्याख्या गर्न खोजेका थिएँ एउटा मेरो सहकारी सम्बन्धीको काम हो एउटा अर्को थियो मेरो गरिबी निर्माण हो सहकारी सम्बन्धी मैले सोद्धा सबैभन्दा गाह्रो काम के हो भन्दा विधेयक चार वर्षदेखि अल्झिएर बसिएको छ यहाँ जो तपाईँ ओरिएन्टेलहरूको कुरा गरौँ पीडितहरू छन् ती सबैको गर्दा चार वर्षदेखि विधेयक छ सदनमा सा, पेस हुन सकेका छैन भने मैले सबभन्दा पहिले सदनमा पेस गर्ने संसद सचिवालयमा थन्किएर बसेको थिएँ मैले संसदमा पेस गरेर सम्बन्धित समितिमा अहिले पनि छलफल गरेर ती तिमीबाट म आएको हौँ त्यो काम मैले लगभग लग सहकारीको कामलाई त्यतापट्टि गर्ने मलाई सबभन्दा अगाडि त्यसरी बुझाएको मान्छेले आफ्नो पार्टीले बुझाउनु भएको थिएन तपाईँको पार्टी नि सरकारमा थियो त त्यसले पार्टी बुझ्यो त तपाईँको काम गर्ने मान्छे आफ्नो हातमा पऱ्यो भने सहिलो होला नि अरूलाई रिक्वेस्ट गर्दा गर्दै तपाईँलाई पनि थाहा छ नि रिक्वेस्ट गर्दा कति गाह्रो हुन्छ अहिले आफ्नो हातमा तपाईँले जसरी काम गर्नुहुन्छ त्यसरी काम गर्नु त मिल्दैन नि त्यसलाई मैले त्यहाँ तयार गरेँ भने अब रह्यो गरिबी निर्माण गरिबी निर्माण मन्त्रालयमा आइसकेपछि मलाई धेरै आशा थियो यहाँभित्र धेरै कामकाजहरू होला र गरिब जनताको बारेमा छिटो सेवा गर्न सकेला भनेर मैले एउटा मात्रै चिज पाएँ यो तपाईँ गरिबी निर्माण मन्त्रालयमा एउटा चिज पाएँ गरिब घर परिवार पहिचान बोर्डले परिचय पत्र बनाउनु भन्दा यो मन्त्रालयमा यो गरिबी निर्माण सम्बन्धी कुनै पनि काम मैले देखेन यहाँभित्र सबभन्दा मलाई डर लाग्थ्यो र विकराल समस्या मलाई एमा लाग्यो यो मुलुकको स्थिति हेर्दाखेरि के भन्नु भएको थियो भने सरकारको मन्त्रालय गरिबी निवारण मन्त्रालय जुन छ आजसम्म गरिब निवारणसँग सम्बन्धित एउटा पनि गतिविधि एउटा पनि कार्यक्रम गरेको तपाईँले देख्नु भएन मैले देखिनँ छैन त के देख्नु तपाईँ मन्त्री भन्दै हुनुहुन्छ म मन्त्री भने त त्यो त नाम राखिया छ त तपाईँ मन्त्री भन्दै हुनुहुन्छ कि तपाईँको मन्त्रालय सहकारी तथा गरिबी निवारण मन्त्रालयमा गरिबी निवारण सम्बन्धी एउटा पनि कार्यक्रम एउटा पनि गतिविधि छैन छैन मैले भन्न सकेँ नि तपाईँलाई त्यही विशेषता हो तपाईँका कुरा त आइपुग्यो नि केही छैन परिचय पत्र बनाउनुभन्दा केही छैन त्यस्तो अवस्थामा के हुन्छ कुनै नैतिकता हुन्छ मन्त्रीको यसरी बस्ने मन्त्री नैतिकता हुन्छ मन्त्रीले आफ्नो कुराहरू जोरदारसँग उठाउने त्यही भएर तपाईँको होला हिजो तपाईँको अस्ति तपाईँ चाहे तपाईँको सैँतिसौँ राष्ट्रिय विकास समस्या समाधानमा पनि था मैले कुरा उठाएँ मैले अस्ति भएको अस्ति मात्रै भएको अडतिसौँ राष्ट्रिय विकास समस्या समाधानमा पनि मैले यही कुरा जो कुरा तपाईँलाई राखेँ त्यही कुरा मैले राखिरहेको आएको अब म सम्झेँ मन्त्रीज्यू कि तपाईँका प्रधानमन्त्रीज्यू अथवा तपाईँको मन्त्री परिषद जुन मन्त्री परिषदमा तपाईँ हुनुहुन्छ अहिले यो मुलुकका प्रधानमन्त्रीज्यू पुष्पकमल दाहालले संसदलाई संशोधन गर्दै सम्बोधन गर्दै भन्नुभएको थियो गरिब जनताका पीडाले उद्वलित भएर म राजनीतिमा आएको हुँ गरिबीको रेखा मुनिका जनताका लागि केही गर्न नसकेको के दिन मेरो राजनीतिक जीवनको औचित्य समाप्त हुनेछ भनेर भन्नुभएको थियो कि प्रधानमन्त्रीज्यूलाई थाहा छ तपाईँको मन्त्रालयसँग मैले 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 उहाँलाई बारम्बार रिक्वेस्ट तपाईँको मन्त्रालयसँग गरिबी निवारण सम्बन्धी एउटा पनि काम छैन भनेर मैले उहाँलाई उहाँलाई मैले बारम्बार भनिराखेको छु यो कुरा मैले राखेको छु सामान्य प्रधानमन्त्रीजीसँग के भन्नु हो उहाँले के भन्नुहुन्छ होइन म सकारात्मक छु भन्नुहुन्छ के दुईवटा दाँत हुन्छ एउटा देखाउने एउटा चपाउने भन्नु भनेको जस्तै गरेर मैले भनेको छु मैले तपाईँको अस्तिको अडतिसौँ तपाईँको राष्ट्रिय समस्या समाधानमा मैले अलिकति कडै स्वरमा मैले होइन भने केसम्म मैले भने तपाईँले मलाई जो विद्या जो विद्यार्थी राजनीतिको कुरा गर्दा मैले के पनि भने त्यहाँ यति दिने हो भने गरिबी निवारण मन्त्रालय गरिबी निवारण सम्बन्धी कार्यक्रम दिने हो भने प्रधानमन्त्रीसँग छ एउटा कोष गरिबी निवारण कोष जो पहिले आइसक्नु पर्थ्यो त्यो पनि आएको छैन म यसो भनिदिउँ तपाईँलाई स्पष्टसँगले भन्न सकेनन् प्रधानमन्त्रीज्यूले कि थानीजी यो राजनीतिक भागभण्डाका लागि बनाइएका मन्त्रालयहरू छन् यो मुलुकमा धेरै अघिल्लो पटक बाबुरामज्यूले आफ्नो मन्त्री परिषदमा कसै न कसैलाई काहीँ कुर्सी दिनुपर्ने थियो त्यही सिलसिलामा बनाइएको एउटा मन्त्रालय हो तपाईँ पनि त्यसरी नै यसो अल्मलिने काम गर्नुहोस् पछि हामी सङ्घीय संरचनामा त जाँदैछौँ त्यतिखेर यो मन्त्रालय काहीँ थन्काइदिउँला यसको कामै छैन यो काम गर्न आएको मन्त्रालय नै होइन भनेर भन्न त्यस्तो भएन कार्यविभाजन तपाईँ तपाईँलाई मैले भन्दाखेरि मन्त्री परिषदको कार्यविजन नियमावलीमा यसको प्रशस्त काम छ अरू कुनै मन्त्रालय गरिबी सम्बन्धी काम गर्ने अधिकार पनि छैन गरिबी सम्बन्धी काम गर्ने दिएको पनि छैन म्यान्डेट पनि दिएको छैन सबै so यो तपाईँलाई दे चित्त नबुझ्या हो हुनसक्छ त्यस्तो कि अरू धेरै मन्त्रालयसँग गरिबी निवारण सम्बन्धी प्यारालल कार्यक्रमहरू छन् त्यो पनि अर्थ मन्त्रालयसँग छ स्वास्थ्य मन्त्रालयसँग शिक्षा मन्त्रालयसँग छ किनभने गरिबी निवारण गर्ने भने त कुनै एउटा गरिब घरलाई गर लगेर पैसा बाँड्ने होइन जग्गा दिने होइन होला राष्ट्रले hmm जग्गा दिन सक्छ केही गतिविधि अर्को पक्ष हो तर उसलाई स्वास्थ्यमा पहुँच बढाउनु पर्यो उसको शिक्षामा पहुँच बढाउनु पऱ्यो ऊ क्यापेबल बनाउनु पऱ्यो होइन यी यी धेरै कुराहरूमा तपाईँले फोकस गर्नुभयो भने एउटा गरिबको जीवनस्तर उठ्छ उठ्न सक्छ त्यस कारण प्रशस्त लाइन एजेन्सिजहरू अरू मिनिस्ट्रिजहरू छन् तपाईँको मिनिस्ट्रीले तिनलाई कोअर्डिनेट गर्ने जिम्मा दियो होला नि त कोर्डिनेट यो पनि होइन हाम्रो मन्त्रालयमा त्यो देखाएको छैन तपाईँको कार्यविध नियमावली स्पष्ट हामीलाई दिएको छ हाम्रो मन्त्रालय यो पनि होइन तपाईँको परीक्षा नियन्त्रण कार्यालयमा परीक्षा दिइसकेपछि तिमीहरू कुन कुन क्याम्पसमा जाऊ भनेर विद्यार्थीलाई क्याम्पस खोज्न जाने जस्तो पठाउने पनि होइन त्यो पनि सरकारी नीति होइन त्यो अघिल्लो म मन्त्री परिषदका तपाईँकै मन्त्रालय हेर्ने मन्त्री चित्रबहादुर केसीले भन्नुभएको थियो म यो नर्कमा बसेर आएको महसुस भइरहेको छ मन्त्रालय बसेर मन्त्रालयमा तपाईँले ठिक कुरा गर्नु उहाँले त्यो भन्नुभयो भने यसलाई पनि मैले स्वर्ग बनाउनु पर्छ भन्ने मेरो लक्ष्य हो अहिले यो मन्त्रालय पनि सबैभन्दा राम्रो र जनताको बारेमा मेरो भनाइ छ सम्पूर्ण कार्यक्रमहरू तपाईँ मैले भनिराखेको छु गरिबी निमाण कोष प्रधानमन्त्री कार्यालयमा चाहिँ आवश्यक हो कि होइन यसलाई तुरन्तै यो मन्त्रालयमा पठाइयोस् युवा स्वरोजगार मन्त्रालय जो सहकारीमा पन्ध्र सय सहकारी मार्फत काम गर्छ दर्ता र नियमन गर्ने निकायलाई छोडेर आफै काम गरिराखेको छ आफ्नो आफ्नो कुन सहकारी राम्रो कुन सहकारी नराम्रो भन्ने पनि उसलाई थाहा था छैन था ऊ था। काम गर्छ गरिबसँग विशेष स्थानीय मन्त्रालयमा छ मैले तिनवटा कुरा पहिला यहाँ पठाइदिनुहोस् म एउटा बोर्ड बनाउँछु सामान्य प्रधानमन्त्रीको अध्यक्ष एउटा बोर्ड बनाऊ सम्बन्धित मन्त्रालयको म सधैँ मन्त्री रहने होइन मलाई थाहा छ यसको अहिले नेपालको भागभण्डा तपाईँले भनौँ मैले बुझाएको छु स अध्यक्ष राखौँ अरू सम्बन्धित मन्त्रीलाई बनाऊँ तिनदेखि पाँचजना विज्ञ राखौँ र सबैलाई एउटै छाता मुनि एकद्वार प्रणालीबाट एउटा सिस्टमबाट मुलुकमा गरिबी निवारणको जो डाटा हामीले आएको छ त्यहीमा हामीले पठाएर अगाडि जाउँ भनेर मैले त्यो पनि राखेको छु तर त्यसो गर्दा त तपाईँका वरपरका आसेपासेहरूले फेरि सकिहाल्छन् नि अक्सर तपाईँको पोलिटिकल ब्याकग्राउन्डबाट आउनेहरू त तपाईँहरूले मन्त्रालयमा छुट्याइएका कोष परियोजनाहरू त आफ्नै कार्यकर्तालाई भर्ती गर्ने तिनलाई खाने बाटो बनाइदिन्छ तपाईँले भनेको गरिबीसँग त पुग्दैन तपाईँले भनेको कुरा ठिक छ म म तँ पछि म त्यो तो पछिमा मैले भनिसकेँ यही एउटा मन्त्रालयमा महाशाखा खोल्ने महाशाखा खोल्ने प्रोजेक्ट चलाउने त्यसमा आफ्ना मान्छेलाई रजाइ गर्ने व्यवस्थाको अन्त्य हुनुपर्छ भनेर मैले यो कुरा ल्याएको छु मैले यो पनि भनेँ अस्ति तपाईँको अड्तिसौँमा मैले सामान्य प्रधानमन्त्री अध्यक्ष चेयर गरेका ठाउँमा म यो राजनीतिदेखि धेरै पस्या छ यो राजनीतिको अन्त्य हुन्छ र सिस्टमेटिक तरिकाले विज्ञले चलाउनुपर्छ यो सबै पनि जति चौध मन्त्रालयको तपाईँले अघि पनि भनौँ उन्चासवटा प्रोजेक्ट छ यो एकै ठाउँमा एउटा छाता मैले एकद्वार प्रणालीबाट गरौँ र ती गरिब निमुखामा जनताका बारेमा हामी बोल्नुपर्छ पनि मैले मैले तपाईँले यो भनिरहँदाखेरि यो कुरा ध्यान दिनुभएको छ कि यो मुलुकमा सबभन्दा बढी भ्रष्टाचार गरिबी निवारणका लागि छुट्ट्याइएको बजेटमा हुन्छ अथवा गरिबका नाममा छुट्ट्याइएको पैसामा सबभन्दा बढी भ्रष्टाचार हुन्छ कसले गर्छन् तपाईँ रान्तिकी गर्ने रान्ति गर्ने रान्तिक गर्ने नेताका आसेपासेहरूले गर्छन् तपाईँले भनेको कुरा आफ्नो ठाउँमा ठिक ठाउँमा होला तर यो गरिराखेका छन् भन्दा यसलाई कसरी एक्ज्याक्टली exactly. त्यसलाई कसरी कन्ट्रोल गरेर एक्ज्याक्टम exactly. भित्र ल्याउने हो भन्ने मेरो मेरो कुरा okay. त्यो त्यो कुरालाई ध्यान दिकन तपाईँले भन्दै हुनुहुन्छ कि अबको तपाईँले प्रस्ताव गरेको हामी यसरी गयौँ भने चाहिँ बेटर हुन्छ पैसाको दुरुपयोग हुँदैन गरिबले बनाउँछ त्यो भने के के फेरि केचोटि त्यो भनेको तपाईँको सामान्य प्रधानमन्त्रीमा एउटा अध्यक्ष सम्मान्य प्रधानमन्त्रीलाई अध्यक्ष बनाऊ सम्बन्धित गरिबी निर्माण मन्त्रालयको म सधैँभरि भइरह्यो भने फेरि मलाई पनि त्यो पनि थाहा छ uh -huh. स अध्यक्ष त्यहीमा बनाइदिउँ uh -huh. र सम्बन्धित मन्त्रीहरूलाई सदस्य बनाइदिउँ uh -huh. तिनदेखि पाँचजना विज्ञ बनाएर विज्ञको माथतबाट यो काम अगाडि बढाइदिउँ त्यसपछि यसलाई पोलिटिकल जो तपाईँले भनिरहनु भएको छ जो चिन्ता छ तपाईँहरू अहिले वास्तवमा तपाईँहरूले जो कुरा गाउँमा सम्प्रेषण गरिरहनु भएको छ तपाईँको चिन्ता ठिक ठाउँमा छ त्यो चिन्तालाई हटाउनका लागि पनि एउटा विज्ञहरूको टोली बनाएर त्यसलाई निष्पक्ष तरिकाले काम गर्न दियो भने यो मुलुक केही दिनमा केही वर्षमा यो मुलुक बन्न सक्छ गरिबीको रेखामुनिबाट मुनिबाट नागरिकहरू माथि आउन सक्छ तर आजको दिनसम्म तपाईँले अहिलेसम्म सम्हालेको कति महिना भयो मैले लगभग चार महिना यो चार महिनामा तपाईँ आफू आफ्नो काम आफ्नो मन्त्रालयको काम प्रधानमन्त्रीको काम अथवा कुनै पनि मन्त्रालयले गरिबी निवारणका लागि गरेको कामसँग सन्तुष्ट हुनुहुन्न म आफै सन्तुष्टि पनि छैन मैले कहिले गरेको देखाएको पनि छैन यो बारेमा कुरा मैले उठाइरहेको छु गरेको पनि देखाएको छैन म अनि, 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 अनि बिहान बेलुका तपाईँको मन्त्री क्वार्टरमा मन्त्रालयमा कर्णालीका मान्छेहरू आउँछन् होला अब त खासै भन्नुहुन्छ म पीडा लिएर म त्यो प्रदेशको म एउटा नागरिक पनि हुँ र मसँग धेरैसँग सम्बन्ध पनि छ म अलिक पोलिटिकल रिलेसन पनि मेरो सबैसँग भएको कारणले अवश्य पनि कर्णालीको सँग मेरो सङ्गत छ त्यसले पनि मलाई प्रेरणा दिएको होला अनि के भन्छन् के सरकार पुगेको छ कर्णालीतिर तपाईँको भेकतिर मसँग यहाँ मैले एउटा प्रश्न लिएर आएको थिएँ कि सरकारले कर्णालीका दलित र पाँच वर्ष मुनिका बालबालिकालाई दुई सयबाट अब चार सय रुपियाँ दिने भनेर भन्यो त्यो कागजमा मात्रै दियो कि मान्छेको हातमा पनि पुऱ्याइदियो पैसा तपाईँको अहिलेको यो जो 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 मेकानिजम हामीले प्रयोग गरिरहेछौँ त्यसको भरपर्दो मेकानिजम होइन जे गरिरहेछौँ भरपर्दो मेकानिजम होइन पैसा पैसाको छैन पैसा के भएको छ भरपर्दो मेकानिजम होइन भने अब त्यसका लागि त अध्ययन गर्न आफै छ अर्काको विश्वास पनि कति गर्नुहुन्छ कति गर्नु यहाँ समस्या समस्या छ यहाँ बिस किलो चामल जन्माउँदा बिस किलो चामल मान्छे मान्छेको मृत्यु हुँदा पनि पुग्या छ कि छैन त्यो पनि हेर्न जानुपर्ने एक्ज्याक्टली अझ तपाईँको बयालिस प्रतिशतभन्दा बढी exactly. गरिबी त तपाईँको सुदूरपश्चिमको हिमाली क्षेत्रमा छ छ त्यो त अहिले अहिलेकै डाटाले टोटल गर्दा एकचालिसभन्दा तलकोले धाना छ त्यति पर्सेन्ट छ लगभग छ त्यत्ति जिल्लाहरूमा गरिबी छ तर सरकार यहाँ त्यो सम्बन्धी कार्यक्रमहरू तयार गर्नुपर्छ भन्ने मेरो दृष्टिकोण हो तर म पनि तपाईँ तपाईँले राखेको क्वेसन जस्तै म पनि ती क्वेसनहरू राखिराखेको छु सबै सम्बन्धित निकायले तर एउटा मन्त्री यसरी निरीह भएर चित्रण गर्नु एउटा इमान्दारिता हो म यसको तपाईँको रेस्पेक्ट गर्छु तर म अर्को एक्सपेक्टेसन्स के पनि गर्छु एउटा मन्त्रीसँग भने तपाईँसँग कुनै एक्सन प्लान हुनु पऱ्यो तपाईँसँग मसँग एक्सन प्लान छ मैले एक्सन प्लान बनाएको छु मेरो कार्यकाल कति हो आठ महिना नौ महिना तर तपाईँको एक्सन प्लानमा तपाईँका अरू मिनिस्ट्रीका मन्त्रीहरू र प्रधानमन्त्रीको प्रतिक्रिया के किन दिनुहुन्छ किन दिन्छन् अरूले प्रधानमन्त्री कार्यालयले तपाईँको गरिबी निर्वाण कोष राखेको छ उसले तपाईँलाई किन दिन चाहन्छ उसले तपाईँले अघि जो कार्यकर्ताको गऱ्यो त्यही परिस्थिति त्यहाँ होला नि त तपाईँको के भने अर्थ मन्त्रालयको मैले भनौँ अर्थ मन्त्रालयमा जो हामीलाई युवा स्वरोजगार छ मैले अस्ति पनि बोलेको छु एमा राजनीतिकरण बढी भयो एक दुई दिनमा तपाईँको के भने एघार करोड युवा युवासँगले ताला लगाएर नियम चेन्ज गरे होइन त्यहाँ त्यो पोलिटिकल केस होइन गरिबसँग विश्व स्वर ल्याएर एक ठाउँ फन्किया छैन जनतासँगको जनतामा भिज्ने र झिच्ने कार्यक्रमहरूलाई कोही कार्यक्रम दिनै चाहना तपाईँको चौध मन्त्रालय उन्चासवटा पर्यटक छ ए यहाँ त सबैभन्दा डर के छ भने मेरो मेरो मन्त्रालयको पर्यटक गइजाने हो कि यो हृदयराम थाले कुरा निकाल्दा भने सबलाई डर छ यो बारेमा तपाईँहरूले एनालाइसिस गर्ने कि नगर्ने मैले त भने नि तपाईँले अघि बन्नुभयो भागण्डाका लागि मन्त्रालय छुट्ट्या होला भनेर छुट्टिया होला तर कार्यविवादित नियमावली अनुसार त दिनुपर्ने मन्त्रालय त दिनु पऱ्यो नि त गरिबी कुन मन्त्रालयमा छ अरू कहाँ लेखिया छ कार्यविवाद नियमावलीले ती सबै कुराहरू दिनलाई सम्मान्य प्रधानमन्त्रीज्यू नै तपाईँको के भनेपछि हुन्छ गरौँला भनेपछि अरू के हुन्छ भाइ तपाईँले अघि प्रश्न उठाउनु भएको थियो आफ्नो कामको कुरा उठाउनु भएको थियो कि बाबुराम भट्टराईको नेतृत्वको सरकारले गरिरहेको त्यो पहिचानको परिचय पत्र दिने कार्यक्रम हो कहाँ पुग्यो त्यो अब अन्तिम चरणमा छ त्यसलाई भोलि विभिन्न प्रश्नहरू क्वेसनहरू आउन सक्छ त्यसबारेमा तपाईँहरू तयार भएर जे छ त्यसलाई एकोमोडेट गरेर राम्रोसँग त्यसलाई तपाईँहरू दस्तावेज तयार गर्नुहोस् अब के भने अब सहकारी तथा सहकारी तथा गरिबी निर्माण मन्त्रीको अध्यक्षतामा बसेर त्यसले पास गरेर त्यसलाई हामीले मन्त्री स्तरबाट हामीले आफ्नो मन्त्रालयबाट पास गऱ्यौँ भने क्याबिनेट लगेर त्यसलाई अब के भने अनुमोदन गर्ने कुरा मात्रै छ तर त्यहाँ कुरा छ मेरो आपत्ति त्यहीमा छ फेरि तपाईँ यसलाई के दिने भन्ने कुराको ठेगाना म तपाईँले भन्नुभयो म छैठौँ प्रदेशको हुँ म तपाईँको गरिब प्रदेशको र गरिब जिल्लाको मान्छे पनि हुँ म त्यसैले के यिनलाई के दिने भने यहाँ कुरो पनि निर्कोल हुनुपर्छ भन्ने मलाई लागेको छ तँ पनि हामीले मन्त्रालय पूर्व राष्ट्रिय योजनाको उपाध्यक्षज्यूहरू सदस्यज्यूहरू अनि यससँग सम्बन्धित विज्ञहरूसँग छलफल गरेर हामीले केही कुरा निकालेर बसेका पनि छौँ हामीले हामी मन्त्रालय त्योमा तयार छौँ हामीले पाँचवटा कुरा राखेका छौँ एउटा कुरो तपाईँको आय आर्जनको कुरा दिनुपऱ्यो त्यो क्षेत्रमा जो गरिबीका रेखा मुनिका मान्छेलाई अर्को कुरा शिवमूलक दिनुपऱ्यो अर्को कुरा स्वास्थ्य सम्बन्धी तपाईँको पैसा नभएर तपाईँ मान्छेले तिन तलाबाट हाम फालेर बेडबाट मान्छे मर्दैछ गरिबीका रेखा मान्छेले बेडमा भर्ना भइसकेपछि निशुर औषधि गर्ने व्यवस्था मिलाइदिनु पर्यो भन्ने हाम्रो आग्रह बिलकुल तपाईँको परिचपत्र परिचय पत्रले दिन्छ कि हो त्यही दिनु पर्यो भन्दैछु परिचय पत्र बिन सडकमा बसेको नाङ खुट्टा आङ्गरी लुगा नलाएको खाली पेट मान्छे देखिरहनु भएको छ नागरिकता पनि पनि होइन देखाउन बित्तिकै भोग एक्ज्याक्टली त्यसको अर्थ छैन केही पनि भने होइन गाउँले मलाई परिचय पत्र चाहिएको छैन तिमी सक्छौ भनेर राहत लिएर आऊ कुरा सही हो नि कागजले के गर्छ तपाईँको तपाईँले भनेको कुरा मैले भनिरहेको छु एउटा मन्त्री भएकै हैसेले तपाईँ तिनवटा कुरा ती भए त्यसपछि मैले भनेको छु स्कुलको केटा केटा पढाउने कुरालाई बोर्डिङले दस पर्सेन्ट दिएको छ केही विद्यार्थीलाई त्यहाँ पनि एडजस्टमेन्ट गरौँ जो पाउँछोरी बोर्डिङमा पढिरहेको छ गरिबका होइन त्यहाँ ल्याएर गर होइन भने विशेष व्यवस्था गरेर तिनका छोराछोरीलाई पढ्ने बनाऊ तपाईँ खाद्यमा पहुँच दिने कि नदिने तपाईँको जन्मदाखेरि बिस किलो दिने तपाईँको के तपाईँको के भने मृत्यु हुँदा बिस किलो दिएपछि त्यतिले आखिर खाद्य समस्या त टरेन नि त अति गरिबका रेखा मान्छेलाई खा खाद्यको पनि पहुँच दिनुपर्छ भने पाँचवटा कुरा हामीले जी तपाईँ कुन पार्टीको हुनुहुन्छ म म नेपाली काङ्ग्रेस कति वर्ष अगाडिदेखि यो पार्टीमा हुनुहुन्छ लगभग मैले लगभग म सैँति अठतिस वर्ष जति तपाईँको पार्टी कति पुरानो मेरो पार्टी जन दुई हजार तिन सालदेखि मुभमेन्ट गरेको पार्टी कतिपटक यो मुलुकमा राज गर्यो सरकारमा बस्यो कतिपटक तपाईँको पार्टीका मन्त्रीहरू भए मैले सम्झाउन खोजेको के भने तपाईँको पार्टीका एकजना संस्थापक बिपी कोइरालाले भन्नुभएको थियो कि तिमी कुनै योजना बनाउँछौ भने अथवा राष्ट्रिय योजना आयोगको भित्तामा तिमी एउटा गरिब हल झुट्दै गरेको किसानको तस्बिर राख र तिमी योजना कोरा मेरो मेरो परिवार मेरो मेरो परिवार मध्यम मध्यमवर्ग्यो त्यो अनुसार बनाउन पनि म चाहन्छु त्यो बनाउन सक्छु भन्ने पनि कल्पना थियो के गरे त तपाईँको पार्टीले यस बिचमा काङ्ग्रेसहरूले के गरे आफ्नै पेट मात्रै भरे आफ्नै घर मात्रै भए त्यसमा पनि म भन्दिनँ विकास विकास निर्माणको फरक तपाईँ सम्झिनुहोस् तपाईँलाई पनि थाहा छ अडचालिस साल जो पैँतालिस साल पछाडिको कुरालाई दिँदाखेरि अगाडि के थियो हामी सुर्खेत जाँदाखेरि लगभग पैदल हिँडेर जानुपर्ने अवस्था पनि तयार हुन्थ्यो कहिलेकाहीँ जुम्ला उम्लाको त कुरा अहिले सबै ठाउँमा केही नै लक्षण पुग्यो र तपाईँलाई नाइन्टिन नाइन्टीदेखि नाइन्टी सेभेनसम्म हाम्रो फाइभ पर्सेन्ट वृद्धि थियो no. त्यस पछाडि घटेको अहिलेसम्म हामी फाइभमा उक्लिन सकेको छैनौँ बुझि मैले त्यो पनि मैले बुझाएको छु किन किन उठिनौँ तपाईँसँग बसकै विषय गर्ने भने नेपाली राजनीतिज्ञहरूले विकास भनेको राजनीतिक परिवर्तन मात्रै अथवा सामान्य सोसल सा चेन्जेसहरू मात्रै मिडियाले ल्याइदिएको केही अवेरनेसहरूलाई मात्रै देख्यो होइन मान्छेको खान लाउने कुरालाई देखेन स्वास्थ्य शिक्षासँगको उसको बेसिक राइट्सहरूलाई देखेन होइन ठिक छ तपाईँले भनेको कुरा ठिक हो म त्यो पक्षको हो अथवा मैले भन्न खोजेको भने अघि तपाईँलाई मैले जुन दृश्य देखाउन खोजेँ बिपीले भनेको जस्तै हामीले प्रपर प्लानिङ गराए रहेनछौँ तपाईँको पार्टी पनि कहीँ चुकिएर छ भनेर सोधेको तपाईँको नचुकेको भए त तपाईँको दुई हामी जब हामी चुक्दा त तपाईँ अडचालिसमा निर्वाचन जित्थेँ जो एकाउन्नमा मध्यावधि निर्वाचन भयो त्यहीँबाट हामी चुक्दै गयौँ नि त त्यहीमा त केही सङ्खै छैन नि त्यहाँबाट चुकेको कुरोलाई हामीले ठेगानमा लगाउन सकेनौँ छप्पन्नमा अलिकति जोड गऱ्यौँ त्यो पछि पनि तपाईँको क्रियाकलापहरू माओवादी माओवादीद्वन्द्वका कारणले गर्दाखेरि गर मुलुक अर्को अवस्थामा पुग्यो त्यो पछि तपाईँले हामीले अर्को रूपमा प्रवेश गर्दाखेरि मुलुकको अवस्था त यो छ नि तपाईँको अगाडि सबै कुरा छर्लङ्गै छ नि त्यो ठिक छ रिफ्लेक्सन मात्रै अतीत तपाईँहरू रान्ति गर्नेलाई देखायो भने वर्तमान हेर्न सजिलो हुन्छ अगाडि आगा बढ्न सजिलो हुन्छ भन्ने मेरो आशय मात्र हो मन्त्रीज्यू तपाईँको मन्त्री परिषदको पहिलो बैठक म यहाँलाई सम्झाउन चाहन्छु कि गरिबका लागि सरकार कार्यक्रम घोषणा गर्नुभयो तपाईँहरूले र प्रत्येक प्रदेशबाट विपन्न वर्गलाई चिकित्सा शास्त्रमा दस इन्जिनियरिङमा बिस कृषिमा बिस विज्ञान प्रविधिमा चालिस प्रतिशत छात्रवृत्ति दिने निर्णय गरे यो म छात्रवृत्तिको कुरो अघि पनि मैले भने आफैले हेर्नुपर्छ दियो दिएन तर तपाईँले जो गरिबसँग सरकारको कुरा गरिरहनु भएको छ नि म तपाईँभन्दा अझ एक स्टेप अगाडि जान्छु गरिबीसँग सरकार कहाँ देखेँ अरू मन्त्रालयमा होला मैले गरिबी निर्माण मन्त्रालयमा गरिबीसँग सरकारको कार्यक्रम देखाएको छै अहिले एउटा आइडेन्टी कार्ड बनाउने भन्दा अरू कुनै प्रोग्राम मैले देखाएको छैन भनेको तपाईँको मन्त्री परिषदले जे भने अघि मैले भने कि तपाईँको प्रधानमन्त्रीले जुन भावुक भएर भन्नुभयो कि जुन दिन गरिबी गरिबीको रेखा मुनिरहेका जनताका लागि म केही गर्न सक्दिनँ त्यो दिन मेरो राजनीतिक जीवनको औचित्य समाप्त हुन्छ भने भन्नुभयो त्यो सरकार बनेको चार महिना भयो र त्यो सरकारले घोषणा गरेका केही केही साना साना प्याकेजहरू थिए स्कलरसिपका अहिले मैले भने चिकित्साशास्त्रमा दस इन्जिनियरिङमा बिस कृषिमा बिस विज्ञान प्रविधिमा चालिस प्रतिशत छात्रवृत्ति दिने निर्णय त्यो तपाईँले देख्नु भएको छैन यो यो हुनसक्छ यो तपाईँको भएको होला मेरो मन्त्रालय अन्तर्गत पर्दैन मैले मेरो मन्त्रालय गरिब जानकार हुनुहुन्न म म यो सम्बन्धी कुरामा अब त्यति मलाई चासो पनि भएन मैले जानकार पनि त्यहीमा लगेको छैन मैले गरिबसँग सरकार कहाँ छ भन्ने म म खोज्दैछु हेर्दैछु म सहकारी तथा गरिबी निवारण मन्त्रालयका मन्त्री भन्दै हुनुहुन्छ कि तपाईँ सरकारले घोषणा गरेको गरिब निवारण सम्बन्धी कार्यक्रम कहाँ छ म खोज्दैछु खोज्दैछु अब अब त मन्त्रालयले खोज्न लागेपछि अरू कुराको पुष्टि के गरेर गर्ने म तपाईँलाई धेरै कुरा मैले बताइ पनि सकेँ अझै पनि यो दौडा म तपाईँसँग धेरै कुरा हुँदैछ मेरो देखाइदिने मान्छे कोही भेटेनन् खोजिराखेको छु त देखिया छैन ल्याउनुहोस् न तपाईँलाई आँखा चिम्ल्या हो कि होइन मैले चिम्ल्याएको छैन म म आँखा चिम्ल्याए पनि यो तपाईँको स्टुडियोमा आइपुग्थिनु होला आज अनि अहिलेसम्म यो मुलुकमा योजना आयोगमा बस्ने विज्ञहरू तपाईँको पार्टीका कति मान्छेहरू थिए होला पूर्व मन्त्रीहरू थिए होला यसो सरसल्लाह छलफल योजना आएको विज्ञका बारेमा मेरो धेरै भनाइ छैन मैले सुनेको थिएँ अस्ति कता हेर्दाखेरि देखाएको थिएँ कतै तपाईँ दुई हजार सत्रमा अठार पर्सेन्ट गरीमा झार्ने भन्ने मैले सुनेको थिएँ दुई हजार बाइस दुई हजार बाइसमा अति अति कम गरिबबाट विकासित मुलुकमा पुर्याउने भन्ने okay. छु ओके दुई अब... हजार तिसमा दिगो विकास ठिक छ त्यो लक्ष्य प्राप्त गर्न कसले के गर्यो त त्यो धेरै टाढाको कुरा भयो म तपाईँलाई अर्को पनि भनिदिन्छु तपाईँको प्रधानमन्त्रीले सातवटै प्रदेशमा प्रधानमन्त्री आवास योजना सुरु गरिन्छ भनेर भन्नुभएको थियो त्यो बारे केही सुन्नु भएको छ आवास योजना त अलिअलि अब तपाईँको पहिल्यैबाट उसले लागेको छ नि तपाईँको यो सहरी विकास मन्त्रालयमा आवास योजना त छ नि बादीहरू अरू अरू आवास योजना भनेर दिइ त राखेको छ त्यो योजना त तर तपाईँको सयवटा घर बिसवटा घर पचासवटा घर बनाउने कुरा चलिरहेकै छैन त त्यसैमा ढुक्क हुने हो भने समस्या धेरै ठुलो छैन तपाईँ तर तर मलाई यो समस्या के भयो भने यो गरिबीका रेखामुनिका मान्छेहरू जो तिन लाख तपाईँको पन्चानब्बे हजार मान्छे आए अब यिनलाई के गरेर व्यवस्थित गर्ने भन्नेको चिन्ता हो मलाई हे भगवान् मैले मेरा गेस्टहरू निरीह भएको त देखाएको थिएँ तर म आफै पनि यति निरीह कहिले पनि भएको थिएँ यस्तो सोमा मैले तपाईँसँग कुरा गर्दा गर्दै एउटा दृष्टान्त सम्झेँ कहीँको पढाइ पढाएको थिएँ कि बङ्गलादेशका नोबेल पुरस्कार विजेता मोहम्मद युसले भन्नुभएको थियो कि त्यो गरिबहरूमा परिवर्तन गर्ने इच्छा शक्ति चाहिन्छ एकदम त्यो कुरा गर्ने हात चाहिन्छ होइन इमान्दार चरित्र चाहिन्छ होइन अनि मात्र तिनीहरूलाई केही आर्थिक र प्राविधिक आठ भरोसा दिन सकिन्छ भनेर भनेको थियो हामी कहाँ चाहिँ त्यसको अभाव रहेछ नेता धनी होइन जनता धनी भनौँ न खान लाउन नपाएका जनताले खान लाउन भन्ने नीति बन्नुपर्छ त्यहीमा राज गर। राजनीति गर्छु भन्ने मान्छेको इच्छा शक्ति हुनुपर्छ भन्ने मेरो दृष्टिकोण अहिले पनि हो तपाईँ म आफ्नै परिवार बनाउँछु मै बन्छु मै खान्छु भनेको चाहिँ गर गर्नु हुँदैन राजनीति कर्मीहरूले भन्ने मेरो आग्रह हो पर्टिकुलरली तपाईँको गरिबी निवारणका लागि के के कुराहरू भए भने विपन्नहरू सक्षम हुन्छन् भन्ने कुरामा मुलुकमा काम गर्ने मन्त्रालय अथवा गरिबी निवारण कोष अथवा गरिबी निवारणको अरू कार्यक्रम गर्ने संस्थाहरू स्पष्ट छन् प्रष्ट छन् स्पष्ट भइदिए अब यो गति किन हुन्थ्यो मुलुकको अहिले तपाईँले जो कुरा सोधिरहनु भएको छ आफू पनि निराशमै भन्नुहुन्छ किन भन्नु पर्यो तपाईँ नै निराश हुने परिस्थिति कसरी आयो यो सबैले काम गरिदिए भए यो हुन्थ्यो तपाईँको गरिबी निवारण कोष छ तिनचोटि अख्तियारले तानिसक्यो जो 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 तपाईँको प्रधानमन्त्री कार्यालयमा छ त्यसलाई तिनचोटि अख्तियारले ताने छ तपाईँको तपाईँको त मैले भनिसकेँ युवा सुरक्षाको कार्यक्रम अघि नै मैले भनिसकेँ गरिबसँग विशेषवर एउटा कुनामा एउटा कोठामा लगाएर थन्काएर छ यस्ता कार्यक्रम आफ्नो अनुकूल ढाँचामा ढालेपछि कसरी अगाडि बढ्न सक्छ त्यसो भए नि तपाईँको पार्टीको घोषणापत्रमा काहीँ लेख्नु भएको छ कि नेपाली काङ्ग्रेस गरिबी होइन समृद्धि बाँड्न चाहन्छ नेताहरूले घोषणापत्र पत्र पढ्दा रहेन पार्टी हुनसक्छ तपाईँको नेपाली काङ्ग्रेसको कुरा गर्दा मैले सबै त भन्ने होइन तर मैले भुइँ त राखेको छु नि तपाईँसँग तपाईँ पनि निराश नहोस् म पनि निराश नहुँ के हो एक्ज्याक्ट रूपमा इच्छा शक्ति सबैको तयार गरौँ के भने जहाँ अहिले अहिले जो जो कार्यक्रमहरू छ एउटै मुनि एकद्वार प्रणालीबाट बनायौँ भने नेपालको गरिब जनताहरूले उन्न उन्नति प्रगति हुन सक्छ र गरिबीको रेखाभन्दा माथि ल्याउन सकिन्छ भन्ने कुरा त तपाईँले मेरो इच्छा शक्ति त दुइटा त मिलिराखेको छ नि त यी काम भएनन् भन्ने कुरामा पो हाम्रो अब्जेक्सन भइरहेछ तर मन्त्रीज्यू तपाईँले यति भनिरहँदाखेरि मैले तपाईँसँग भेट्ने भनेपछि केही रिसर्च गरेँ कि त्यसमा के देखिन्छ भने तपाईँले भने जस्तै केही पनि नभएको होइन गरिबी निवारणको लागि मात्रै करिब करिब चौधवटा मन्त्रालय अन्तर्गत उचासवटा प्रोजेक्ट ती के नामका लागि मात्रै सञ्चालनमा छन् तिनमा समन्वय छैन अथवा तपाईँलाई तिनको काम कारबाही तिनको शैली मन परेन अथवा तिनमा माथि तपाईँको कन्ट्रोल चाहियो मलाई कन्ट्रोल भन्नुहुन्छ भने तपाईँलाई मैले भनेँ मेरो कन्ट्रोलको कुरा गर्ने भने मैले भनिसकेँ एउटा बोर्ड बनाऊँ विज्ञहरूको टिमलाई दिउँ र एउटा सिस्टमेटिक तरिकाले नन पोलिटिकल तरिकाले यो गरिबीका रेखामुनिका मान्छेमा पोलिटिक्स नगरौँ एउटा दिउँ भने मेरो कुनै त्यहाँ हस्तक्षेप गरेर मेरो नियन्त्रण मेरोमा मेरो, हुनुपर्छ भन्ने होइन तर यो चौधवटाले तपाईँले मैले भने त केहीको उदाहरण त तपाईँको के भने प्रधानमन्त्रीसँग रहेको गरिबी निर्माणको तिनचोटि अख्तियारले सामातिसक्यो भने पनि तपाईँले बुझ्नु पऱ्यो नि केही कुरा तपाईँको युवा स्वरोजगार कार्यक्रममा दुई दिनमा तिन दुई दिनमा तपाईँको एघार करोड बाँड्दाखेरि युवासँग आएर एउटा एउटा एउटाको युवालाई युवा जमात आएर त्यसलाई बन्द गरायो ताला हान्यो त्यहाँ भन्दा तपाईँको के अवस्था छ यी देखिएका ठुला प्रोजेक्टहरू जो प्रधानमन्त्री र अर्थमन्त्रीले चलाएको प्रोजेक्टमा त यो गति छ भने अरूमा के होला भन्ने कुरा तपाईँले मैले भन्दा बढी कल्पना तपाईँले गर्नु होइन तर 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 प्रधानमन्त्री भन्नुहुन्छ कि एकद्वार प्रणालीबाट काम गरौँ भेरी नाइस तर तर राष्ट्रिय समस्या समाधान समितिमा पनि प्रधानमन्त्री सबै मन्त्रीहरू राष्ट्रिय जनाका सदस्यहरू हुनुहुन्छ त्योभन्दा तो फरक के खोजिरहनु खोजिरहनुभयो मैले त्यही खोजेको खोइ खोइ गर्नुभयो म म एक महिनाभित्रमा टुङ्गाइदिन्छु यो सबै काम दिनु हो भने एकद्वार प्रणालीबाट हो भने म तपाईँ प्रधानमन्त्रीको अध्यक्षतामा सामान्य प्रधानमन्त्रीको अध्यक्षतामा एउटा बोर्ड गठन गरेर एक महिनाभित्रमा विज्ञहरूलाई पनि नियुक्ति गरेर एउटा अफिस खोलेर तपाईँ यो काम गर्नुहोस् यो आइडेन्टिटी कार्डको जिम्मा सबै तपाईँहरू लगेर राख्नुहोस् भने म त्यो काम पनि गराएर देखाइदिन चाहन्छु यदि काम दिने हो गर्ने हो मुलुकका लागि इच्छा शक्ति हो भने होइन के पाउनु भयो के भन्नुहुन्छ अब... अब के भन्नुहुन्छ अब के भन्नुहुन्छ ठिक छ म म पोजिटिभ छु भन्नुभएको थियो त्यो भने के म माओवादीको केन्द्रको प्रधानमन्त्री तिमी काङ्ग्रेसको मन्त्री तिमीलाई किन चाहियो यो भन्नुहुन्छ त्यो त भन्नु भएको छैन त्यस्तो हो है है म सकारात्मक पार्टीको मान्छे यो काम गरेर किन क्रेडिट लिन्छौ भन्नुहुन्छ अथवा के के हुन्छ काम कारोबार काम कारोबारले देखाउँदै जाला नि त तपाईँसँग आज भेट पनि भएको छ काम कारोबारले देखाउला देखा नि देखा सबै कुराहरू के रहेछ भन्ने मैले के भने एउटा तपाईँको सहका गरिबी निर्माण मन्त्रालय भएर तपाईँ आइडेन्टी कार्ड मैले तयार गरेँ एउटा विज्ञहरूको टोली बनाउँ सबै यो चौधवटा चौधवटै चौध मन्त्रालयमा भएको तपाईँको उन्चासवटालाई पनि एक ठाउँमा राखौँ भन्ने कुरा मैले गरिसकेँ उहाँ उहाँलाई त त्यो कुरा राख्छ त्योभन्दा उपयुक्त के हुनसक्छ मुलुकको विकासका लागि इच्छा शक्ति भएपछि स्थिति यस्तो छ बुलुकको एक डेढ महिनाभित्रमा सबै काम गर्न सकिन्छ जो काम भन्यो त्यो काम गर्न सकिन्छ अप्ठ्यारो काम छ अरू मिनिस्ट्रीका मन्त्रालयका मन्त्रीहरूले चाहिँ भन्दैनन् कि त्यस्तो होइन थानेजी प्रपर कोअर्डिनेसन बढाउन सकौँ अरू मिनिस्ट्री र तपाईँको मिनिस्ट्री तपाईँको मिनिस्ट्रीले कोअर्डिनेसनकै काम गरोस् अरू मिनिस्ट्रीले आफ्नो क्षेत्र हुन्छ उसको आफ्ना प्राथमिकताहरू छन् एउटा कुनै मान्छेलाई स्वास्थ्यमा पहुँच बढाउनु अर्कोलाई शिक्षामा पहुँच बढाउनु अर्कोलाई चाहिँ कुनै टेक्निकल नलेज दिनु उसको क्षमताहरू बढाउनु पनि गरिबी निवारण हो तपाईँ प्रपर कोर्डिनेट गर्नुहोस् त्यस्तो कुनै सल्लाह छैन हाम्रो दिल गुषणजीले कति कुरा बुझ्नु थाहा छैन तपाईँ गरिबी निवारण काम गरिबी निवारण मन्त्रालय स्वास्थ्य सम्बन्धी काम गर्छु भन्दैन गरिबी निवारण मन्त्रालय बाटो सम्बन्धी काम गर्छु भन्दैन हामीले आइडेन्टिटी कार्ड बनाएर जति कुरा छ यो अनुसार तिमीहरू चला भनेर हामीले दिने हो हामीले नि आफैले औषधि गरौँ आफैले सुई हान्नुपर्छ गरिबी निवारण आफै बाटो खोल्नुपर्छ भन्ने कुरा होइन तर लिङ्केजमा राख समन्वय गरौँ समन्वय गरेर मुलुकलाई एउटै मुनि एकद्वार प्रणालीबाट काम गरौँ भन्ने गरिबी निवारण मन्त्रालयको आशय हो भयो कि अहिले सबै कुरा हामी नै गर्छौँ भन्ने कुरा त्यो सम्भव पनि छैन सम्भव गर्न पनि हुँदैन त्यो इच्छा शक्ति पनि हाम्रो होइन हामी कोअर्डिनेसन गरेर अगाडि बढ्न सक्छौँ गरिब जनताका लागि आएको आइडेन्टिटी कार्डबाट काम अगाडि बढाउँ हामीले गर्ने काम हामी गर्छौँ जो टेक्निकल कामहरू गर्नेले टेक्निकल कामले गर्छ अलिकति गरिबी निवारण कोषको बारेमा भनिदिनुहोस् न धेरैले हुन त मलाई यो प्रश्न उठाउन गाह्रो लाग्छ गरिबी निवारण कोष चाहिँ के जागिर खाने थलो जस्तो भएको छ कार्यकर्ताको पार्टी कार्यकर्ताको मैले मैले यो कुरा चौथो अङ्गलाई छोड दिएँ खोज्नुहोस् न म एउटा मन्त्री भएका कारणले धेरै चौथो अङ्गले त पटक पटक लेखे पनि हो के केरे अख्तियार दुपयोग अनुसन्धान आयोगले पनि पटक पटक त्यहाँ भयो भनेर कम्बो कम पनि होला डोज त्यति पुगेन होला अलिकति बढी गर्नु पर्ने कम गर्नुभयो जस्तो लाग्छ अलिक हेर्दै जानुहोस् न सबै प्रोजेक्टलाई निगरानी गर्नुहोस् न तपाईँ जस्तो यत्रो जति धेरै भ्रष्टाचार भएको छ त्यो हामीले कम देखिरहेछौँ कम निकाल्न सकिरहेछौँ त्यही भन्दै हुनुहुन्छ तपाईँ त्योभन्दा बढी छ त्यहाँ जनताको लक्ष्य <laughs> अनुसारको काम हुनुपर्ने हो नि त आफ्नो टार्गेट अनुसार काम सबैले गर्ने होइन टार्गेट अनुसार काममा को को पुगे को को पुगेन भन्ने कुरा कसले गर्ने म गर्छु बहिनी आज म तपाईँ गरिबी निर्माण सहकारिता गरिबी निर्माण मन्त्रालय टार्गेटमा पुगि पुगे म म म गर्छु मलाई समन्वय गराइदेऊ मलाई फोकल पोइन्ट बनाइदेऊ भन्दाखेरि तपाईँको कोही मान्दैन त के हो त यो त भएको के हो त यहाँभित्र त्यो बारे यहाँ कसले खोज्देँ म मन्त्री भएर खोजेर त साध्य त हुँदैन होला नि खोज्ने निकाले खोज्नु पर्यो अख्तियारले खोजिसक्यो अरूले खोजिसक्यो अबका कदमहरू के के हुन्छन् मैले कुरा भन्दै जान्छु जान्ने त जे हुन्छ म त्यो त्यसका लागि त्यो गरेर मैले अस्ति नै भनिसकेँ मैले के पनि भनेको छु भने तपाईँको के भने अडतिसौँ यो राष्ट्रिय समस्या समाधानको बैठकमा बिपी कोइरालाले गरिबसँग गरिबका बारेमा लड्दा दुई त्याई सरकार गुमाउनु पऱ्यो र बाहिर बसेर राजनीतिमा गर्नु पऱ्यो मैले सामान्य प्रधानमन्त्रीलाई पनि भनेको थिएँ सामान्य प्रधानमन्त्रीज्यू तपाईँ पनि गरिबको घाँस बाँस र कपास र जनताको अधिकारका लागि लड्नु भएको होइन त्यसैले एकैछिन त्यसैले ते, तपाईँको पनि टाउको मूल्य तोकिएको छ त्यसैले यो गरिबीसँग लड्ने काम अत्यन्त जटिल छ म त लड्छु लड्छु तर गरिबका रेखा मान्छेले केही कुरा पाउनुपर्छ यी कुराहरू यो मन्त्रालयमा पठाउनुहोस् र एकद्वार प्रणालीबाट मात्रै गरिबी निवारणको सञ्चालन गरौँ एकद्वार एउटा एक छातामुनि ल्याऊँ एकद्वार प्रणालीबाट गरौँ जो विज्ञबाट गरौँ भनेर त मैले त्यही पनि कुरा राखिसकेँ सो वाट so तपाईँका प्रधानमन्त्रीले गरिबीका पक्षमा जतिसुकै भाषण लगाउनुहुन्छ तपाईँ जतिसुकै चर्का कुरा गर्दै हुन्छ तपाईँहरू दुईजना यो कुरा स्वीकार्नुहुन्छ कि गरिबी निवारण कोष भ्रष्टाचारको अखाडा बनिरहेछ स्विकारी रहनु भएको तँ मात्र होइन अरू पनि होला खोज्दै जाँदा खोज्दै जानुहोस् न युवा स्वरोजगार बाँकी होला सबै कुरा कन्ट्रोल गरिदिन्छु निगरानी गर्छु सिस्टम बसालिदिन्छु ठिक छ म पनि दुई तिन महिना बस्थ्यो तर सिस्टमभित्र राखिदिन्छु मेरो अनुभव मेरो जो योग्यता छ म रात दिन मियन्त सिस्टममा राख्छु भन्दा मैले राख्ने किन नपाउने के कारणले राख्न नदिने सम्बन्धित मन्त्रालयमा किन नदिने पहिला कुरो त तपाईँलाई तपाईँले मलाई सोध्ने कि मैले तपाईँलाई सोध्ने जस्तो भइसक्यो किन नदिने सम्बन्धित मन्त्रालयमा कसको इच्छा के छ यहाँभित्र कसको कसको मनसाय के छ होइन पनि सम्बन्धित मन्त्रालयमा कार्यविजन नियमाला अनुसार गरिबीको काहीँ छैन हामीलाई दिनुपर्ने हामी गर्छौँ हामी सबै हामी सबै काम पनि गर्छौँ एकद्वार एउटा छाता पनि एकद्वार प्रणालीबाट गर्छौँ योभन्दा बढी के हुन्छ मैले पोलिटिकलाइज गर्छु मैले मन्त्रालयमा अँगाला हालेर राख्छु मैले भनेको छैन विज्ञहरूलाई जिम्मा लगाऊँ यो कुरा विज्ञको कुरा हो हामी पोलिटिकल मान्छेले सिस्टम मिलाइदिनु सिस्टम मिलाइदिउँ योभन्दा सजिलो कुरा मैले कसलाई भन्नु भन्नुहोस् त योभन्दा इच्छा शक्ति मैले के देखाउँ तपाईँको जस्तै दुर्गम विकट क्षेत्र प्रतिनिधित्व गर्नुहुन्छ कुनै समय धेरै पटक यो मुलुकको प्रधानमन्त्री भइसक्नु भएको अब फेरि हुने लाइनमा हुनुभएको पार्टी सभापति त्यस्तो कुनै लभिङ हुँदैन तपाईँको पार्टीको पक्षबाट कि लिडिङमा तपाईँलाई पठाएपछि सबै चुनौती च्यालेन्ज तपाईँले नै डिल गर्ने हो कि कि कुनै कमन भोइसेस पनि हुन्छ कि पार्टीको मैले आग्रह गरे मैले हाम्रो पार्टी सभापति माननीय पार्टी सभापति हाम्रो शेर्बहादेवलाई मैले आग्रह गरिराखेकै छु के भन्नु मैले हाम्रो उप प्रधानमन्त्री गृहमन्त्री विमनन्द्र निधि जो हाम्रो पार्टीबाट प्रकृति गर्नुहुन्छ उहाँलाई पनि मैले मैले कुरा राखिरहेकै अवस्था हो सबै के भन्नुहुन्छ हुन्छ कुरा गर्छौँ भन्छौँ ठिकै छ भन्नुहुन्छ त्यस्तो कुनै सहयोग पाउनु भएन उहाँहरूबाट कङ्क्रिट सहयोग पाउनु सभापति म म, म, म सबै कुरा त अहिले मैले कति भन्न मिल्ला कति भन्ने कुरा मैले तपाईँसँग स्पष्टका साथ राखेको छु म मन्त्री भएको सात दिनपछि मैले यो कुरामा आफ्नो अडान राखिरहेको छु यदि सरकारले टेर्दैन तपाईँको पार्टीले टेर्दैन भने तपाईँ मन्त्रीको टोपी कहिलेसम्म लाउनुहुन्छ मन्त्रीज्यू मैले जनताको लागि त लड्नु पर्यो नि त लडेर केही पनि हुँदैन तपाईँ हुँदैन आज तपाईँले कुरा निकाल्नु भएको छ नि अब तपाईँ पनि एमा लाग्नुहुन्छ नि यो यो कार्यक्रम त तपाईँको नि जवाबदे थाउ मैले हृदय राम थाले केही यस्तो इस तर त्यो व्यति देख्दा देख्दा तपाईँ बसिरहनु भएको छ कुनै एक्सन दिन सक्नु सक्नुभएको दिएँ त मैले मैले भनेँ त तपाईँ कहाँ भन्नुहुन्छ तपाईँले ए बाबा तपाईँको जोवाला राष्ट्रिय समस्या समाधानको अडतिसौँ बैठकमा सबैभन्दा चर्को स्वर लगाएर कराउनु त मैले भने मन्त्रीजी तपाईँसँग आज सारा कुरा मैले स्पष्टका साथ तपाईँलाई पनि मैले कुरा राखेको छु नि मैले भन्ने ठाउँमा किन भने एउटा कुनै मन्त्रीले एउटा कुनै सोमा आफ्नो मन्त्रालयका व्यतिथि यसरी स्पष्टसँग देखाएको पनि कमै देखाउँछन् तपाईँले यो देखाउनु हो यो साहस गर्नु हो यसको लागि म तपाईँलाई धन्यवाद दिन चाहन्छु नै तर यो कुरा अरू धेरैले सुनन् मुलुकको नीतिगत तहमा बस्ने नेतृत्व गर्ने राजनीतिक दल प्रधानमन्त्री तपाईँका लाइन एजेन्सी अरू मिनिस्टरले सुनन् र कुनै एउटा निष्कर्षमा पुगुन् गरिबका नाममा फेरि यो मुलुकमा अरू लुट भइ नरहोस् भ्रष्टाचारको अखेडा नबनोस् गुरु गरिब निवारण कोष तपाईँको महत्त्वपूर्ण विचार र समयका लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु र तपाईँले सोचेको यदि सही हो भने न्याय पनि हुन सकोस् अब जुन कुरा मैले यहाँ तपाईँका अगाडि सबै जे कुरा मैले राख्दै आएँ तपाईँका अगाडि अझ स्पष्टका साथ सबै कुरा मैले राखेको छु दिवशानजी त्यसैले यो काममा गरिबीका लागि लड्ने एउटा मन्त्रीले मात्र लड्न सक्दैन एउटा तपाईँ यो मुलुकै लाग्नुपर्छ राष्ट्रको चौथो अङ्कदेखि सबै कुरा जो कुरा तपाईँले को कोट्याएर ल्याइरहनु भएको छ अध्ययन गर्नुभएको छ यसका लागि यसका लागि म तपाईँलाई धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु र यस कार्यक्रममा तपाईँहरूको पनि के भइरहेछ गरिब जनताले के पाए पाएनन् कसले के काम गरे गरेनन् भन्ने कुरोको के भने तपाईँहरूको यो चौथो अङ्ग छ यहाँभित्र पनि तपाईँहरूले एनालाइसिस गरेर अगाडि बढ्नुपर्छ यो हुँदा केही न केही परिस्थिति निस्किन्छ जस्तो लाग्छ धन्यवाद हस्